बहसको नमस्कार यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामु उपस्थित हुनुहुन्छ प्राध्यापक रामकृष्ण रेग्मी उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ आज म उहाँसँग नेपाली पत्रकारिता जगतका विषयमा केन्द्रित रहेर विविध विषयहरू उठान गर्ने मेरो प्रयत्न रहनेछ प्राध्यापक रामकृष्ण रेग्मी राष्ट्रिय समाचार समितिमा बिस वर्ष कार्यरत रहनुभयो र कान्तिपुर सिटी कलेजमा विगत पच्चिस वर्षदेखि प्राध्यापनरत हुनुहुन्छ उहाँले नेपाली र अङ्ग्रेजी भाषा दुवैमा कलम चलाउनु भएको छ लामो एउटा अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ सतहत्तर वर्षको हुनुभयो अहिले पनि प्राध्यापन गरिरहनु भएको छ पछिल्लो समयमा पत्रकारिताका विविध क्षेत्रहरू माध्यमहरू प्रयोग हुन थाले विविध कुनै समय थियो प्रिन्टलाई मात्रै पत्रकारिता अर्थात् पत्रकार हुन् कि जस्तो देखिन्थ्यो तर पछिल्लो समयसँगै समयको अन्तरालसँगै छपा छापा सञ्चार माध्यम त्यसपछि रेडियो टेलिभिजन अनलाइन हुँदै हुँदै एफएमहरू लगायत पछिल्लो समयमा अरू खाले सञ्चारका माध्यमहरू पनि भए र त्यसले समाजलाई छपक्कै प्रभाव पार्न थालेको छ त्यसको प्रभाव समाजमा कैयौँ सकारात्मक छन् भने नकारात्मक पनि छन् र नेपाली पत्रकारिता क्षेत्रमा पत्रकार र राजनीति एकअर्काको परिपूरक जस्तो देखिएको छ यसले हाम्रो समाजलाई कस्तो असर गरेको होला भन्ने विषयदेखि नेपाली सञ्चार जगत बाह्य शक्तिहरूको प्रभावको पनि कुरा गरिन्छ र नेपालमा पछिल्लो समयमा हेर्दा नेपाल पत्रकार महासङ्घको रेकर्ड अनुसार पत्रकार महासङ्घसँग आबद्ध पत्रकारहरूको सङ्ख्या सोह्र हजार लगभग प्लस छ र पत्रकार महासङ्घसँग आबद्ध हुन नचाहने पत्रकारितामा संलग्न समग्रको जोड्दा सदस्यको हिसाबले भन्दा वा म पत्रकार हुँ भनेर आफूलाई चिनाउन चाहने सङ्ख्याको हिसाबले हेर्दा पच्चिस हजार प्लस नेपाली समाजमा पत्रकार हुँ भनेर हिँड्ने मानिसहरू छन् त यी सबै हेर्दाखेरि प्रिन्ट मिडिया इतिहास धेरै लामो पुरानो बोकेको इतिहास छ प्रिन्ट मिडियाको झन्नै एक सय पच्चिस तिस वर्षको नेपालको प्रिन्ट को, नेपाल को, को इतिहास रहेछ तर अप्ठ्यारो अवस्थाबाट प्रिन्ट मिडिया गुज्रिरहेको छ आज म प्राध्यापक रामकृष्ण रेग्मीसँग त्यो विगतदेखि वर्तमानसम्मलाई केलाउने प्रयत्न मेरो रहनेछ सर्वप्रथम म उहाँलाई स्वागत गर्छु सर स्वागत छ कार्यक्रम नमस्ते सर अब म विषय कहाँबाट प्रवेश गरेँ भने बडा खुसी लागिरहेछ यहाँसँग मलाई आज कुरा गर्न पाउँदा यहाँको यो अनुभव तपाईँ बेलायत र जर्मनीमा पनि तपाईँले अध्ययन गर्नुभयो का पत्रकारिता एउटा खारिएको व्यक्ति हुनुहुन्छ तपाईँ अङ्ग्रेजी र नेपाली भाषा दुवै प्रखर ढङ्गले प्रयोग गर्न सक्नुहुन्छ अर्थात् यी दुवै भाषाको प्रयोग गरेर तपाईँले पत्रकारितालाई निरन्तरता दिनुभएको छ पृष्ठभूमिमा मैले बताए चाहिँ पत्रकार महासङ्घको रेकर्डमा डेटाले के भन्छ भने झन्डै सोह्र हजार हाम्रा छन् भन्छ त्यसदेखि बाहेक अनौपचारिक ढङ्गले बुझ्दा पच्चिसदेखि तिस हजारको हारारीमा घोषित वा अघोषित यो नेपाली जगतभित्र पत्रकार हुँ भनेर चलाए मान्छन् मानिस त्यसमध्येमा प्रेस काउन्सिलमा अनलाइन चार हजार छ सय दर्ता रहेछ एफएम एक हजार दुई सय जति एफएम दर्तामा छन् टेलिभिजन झन्नै झन्नै दुई सय पचास जति रहेछ पत्रिका दर्ताको हिसाबले हेर्ने हो भने आठ हजार पत्रिकाहरू दर्तामा छन् त्यसमा दैनिक छ मासिक छ पाक्षिक छ यी विभिन्न खाले छन् जो विभिन्न भाषाका पनि छन् र अहिले नागरिक पत्रकार भन्ने एउटा चलन पनि छ युट्युबहरू थपिएका छन् हर मानिस चाहिँ त्यो पत्रकारिताको एक खाले प्रयोग गरेका छन् अनगिन्ती मानिसहरू नेपाली समाजमा पत्रकारको रूपमा पेश भएका त कोही कार्टुनिस्ट छन् कोही भिडियोवाला छन् कोही स्तम्भ लेखक छन् के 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 यो समग्रमा हेर्दाखेरि तपाईँ एउटा अनुभवी व्यक्ति हाम्रो पत्रकारिता जगत र समग्रमा पत्रकारहरूबाट तपाईँले के आश गर्नुभएको थियो कस्तो देखिँदैछ त यो तपाईँले यो परिवेश अघि प्रस्तुत गर्नुहुँदा नेपाली आम सञ्चार माध्यमको परिवेशलाई तपाईँले अलिकता इन्टेन्सिभ ढङ्गले राखिदिनु भएको छ त्यही पृष्ठभूमिमा हेर्दा पत्रकारिताबाट समाजले धेरै चिज आशा गरेका छ परिवर्तनै आशा गरेका छ त्यो परिवर्तन पनि व्यवहारमा पनि वैचारिक दृष्टिकोणबाट पनि इमोसनल दृष्टिकोणबाट पनि होइन धेरै आशा गरेका छ समाजले तर त्यो पत्रकारितालाई हामीले राम्ररी परिभाषित गर्न नसक्दा त्यो परि त्यो पत्रकारिताबाट जति योगदान हुनुपर्थ्यो यो विगत समयहरूमा हुन सकेका छैन अब यहाँ विभिन्न कालखण्डहरू छन् जहाँ पत्रकारिताले धेरै ठुलो योगदान पनि दिएछ होइन फेरि यस्तो कालखण्डहरू छ जहाँ पत्रकारिता चलेको मात्र छ होइन र अहिलेको बेलामा यो पत्रकारिता आफै पनि पुनर्परिभाषित हुनुपर्ने स्थितिमा पुगेको छ होइन पत्रकारिता एज सच रहिरहे पनि त्यो पत्रकारिता प्र्याक्टिस गर्ने अभ्यास गर्ने जुन माध्यमहरू छ त्यो मल्टिमिडिया यसरी आछ अहिले होइन अब यसलाई हामीले तिन धारबाट यो पत्रकारितालाई हेर्न मिल्छ त्यो परिभाषित र धार भने के त्यो बता पुनपरिभाषित भनेको पत्रकारिता चाहिँ त्यो आम सञ्चार माध्यम चाहिँ अहिले एउटा कन्भर्सेसनमा गइसक्यो कि यो एउटा वास्तव बहसको रूपमा गइसक्यो किनभने समाचारको एउटा फिनिस्ड प्याकेज छैन अहिले समाचार बन्दै जान्छ फेरि त्यो समाचार त्यो इभल्भ हुँदै हुन्छ पहिला त्यस्तो थिएन चौबिस घन्टामा पत्रिका आउँथ्यो डिफाइन्ड रूपमा आजको समाचार, रूप समाचार यही हो होइन दस मिनट रेडियोले समाचार दिन्थ्यो परिभाषित दस मिनटको यही नै हो होइन प्याकेज कम्प्लिट थियो अब अहिले बनाउँदा बनाउँदै त्यो इभल्भ हुँदै गइरहेको हुन्छ किनभने अहिले बनाउँदा बनाउँदै त्यो असान्दर्भिक भइसक्छ असान्दर्भिक हुनसक्छ कि त्यो न्युजमा त्यति कन्ट्रोल भइरहँदैन त्यो न्युजले अरू विभिन्न हाँगा बिगाहरू लिँदै जान्छ कि अर्को शब्दमा भन्ने हो भने कम्युनिकेसन अब अहिले सेन्टरको मा हातमा मात्र छैन सेन्टरको हातमा मात्र छैन हामीले परिभाषा त सजिलोसँग गर्थ्यौँ नि सेन्डर रिसिभर होइन अब त्यो सेन्डर रिसिभरको परिवेशबाट अहिले हामी के त्यो रिसिभर पनि सेन्डर भइरहेछ होइन अहिले तपाईँ कन्टेन्ट प्रोडक्सन गर्नेहरूले होइन त्यो कन्टेन्ट युज गर्नेहरूले पनि त्यसमा फेरि कन्ट्रिब्युट गरिरहेको छ त्यसैले अब तपाईँ हामीले संसारलाई यो आधारमा परिभाषित गरेपछि त पत्रकारिता पनि त परिभाषित हुनु पऱ्यो होइन मेरो प्याकेज एडिटरको फाइनल से भन्थ्यो नि त होइन एडिटरले फाइनल साइन अफ गरेपछि जान्थ्यो होइन अब अहिले गइरहेको छैन त्यसैले यो टेक्नोलोजीले समयले यो पत्रकारिताको परिभाषा नयाँ खोजेको होइन यो एउटा सहभागिता होइन सेन्डरको पनि सहभागिता पत्रकारको पनि सहभागिता अनि पत्रकारितालाई प्रयोग गर्नेहरू जो हुनुहुन्छ उहाँहरूको पनि त्यहाँ सहभागिता हुन्छ कति उहाँहरूको कमेन्टका आधारमा समाचारलाई हामी बनाउँदै जान्छौँ अहिले हिजो त्यो सम्भव थिएन लेटर टु द दे एडिटर धेरै दिनपछि आउँथ्यो हेर्नुहोस् है अब यदि हामीले सम्पादकलाई चिठीको युगदेखि लिएर आजका दिनसम्म गयौँ भनेदेखि त्यो न्युज रुमले त धेरै चिज बेहोरिसकेका छ नयाँ नयाँ च्यालेन्जहरू लिइसकेका छ होइन यसैले जब प्रयोगकर्ताहरू नै उत्पादन गर्न थाल्नुहुन्छ सूचनालाई उत्पादन गर्न थाल्नुहुन्छ सूचनालाई सेभ गर्न थाल्नुहुन्छ होइन सूचनाको डिजाइनमा कन्ट्रिब्युट गर्नुहुन्छ कति होइन त्यसैले अहिले यो पत्रकार त एउटा खालि पत्रकारले आफूले आफ्नो ब्रह्मले जे देखेको त्यसलाई फाइनल गरेँ मैले फाइनल कपी हो भनेर जुन भनिरहन्छ त्यसमै परिभाषा गर परि पुनर्परिभाषा गर्नु पर्यो हुनाले पत्रकारिताले भने अहिले समाजका अरू पेसाहरू यो अहिले मैले जुन पत्रकारितामा परेको प्रभाव भनिरहेको छु यो टेक्नोलोजी र यो अहिले डिजिटल इराले गर्दा अरू प्रोफेसनहरूमा पनि चेन्ज ल्याइरहेछ खालि त्यसमा अहिले डिस्कसन नगरिरहे मात्र हो त्यसैले न्युज रुममा एक एक किसिमले हामीले फेरि परिभाषा गरेर अगाडि जानुपर्नेछ स... त्यही गर्न नसक्दा पत्रकारिताले जे समाजलाई दिन सक्नु पर्थ्यो होइन त्यो दिन छैन सर यसमा दुईवटा विषय जस्तै रिसिभर अर्थात् त्यो रिसिभरको प्रभावमा परेर जो पत्रकार छ जस्तो एउटा एडिटर हुन्छ फेरि त्यसमा लगानीकर्ता हुन्छ एउटा सर्टेन एडिटोरियल पोलिसी बनाइन्छ मिडियामा त त्यो रिसिभरको प्रभावमा परेर वा जो जस्ता खाले पाठक दर्शक श्रोता वा जे जस्ता हुन्छन् उनीहरूलाई सम्बोधन उचित ढङ्गले अर्थात् उनीहरूको चाहना अनुसारको सम्बोधन गरिएन भने त्यो छायामा पर्छ तर जुन खालको समाज छ त्यसै अनुसार मिडियाकर्मी वा त्यसका अगुवा मुभ हुने कि यहाँ सम्पादकको रोल के रहने र समाजलाई जो नियन्त्रित एउटा कुनै न कुनै ढङ्गले लक्ष्मण रेखाभित्र राख्नुपर्छ तर त्यो त्यसले समाजलाई के दिन्छ कसरी यसलाई चाहिँ ग्रहण गर्ने एउटा राम्रो असल समाज कसरी निर्माण गर्न सकिन्छ र सुसूचित भन्ने जो शब्द हामी प्रयोग गर्छौँ त्यो कसरी सम्भव हुन्छ अहिले यहाँले जुन प्रश्न उठाउनु हो यो सम्भव कसरी हुन्छ भन्ने यो आज विश्वमा यही चिन्तनको विषय भइरहेछ के गर्ने हामीले मास मिडिया भनेर आयौँ धेरै वर्षदेखि एडिटरलाई एक किसिमको रोल दियौँ ओनर्सहरूलाई एक किसिमको रोल दियौँ होइन अब यसमा अब हामीले के गर्ने भन्नेमा चिन्तन सबैतिर भइरहेछ तर अहिले यहाँनिर त्यो चिन्तन चाहिँ कहाँ गएर आधारित भएको छ भने एउटा आमसञ्चार माध्यमबाट कसैलाई हानि हुने काम चाहिँ गर्नु हुँदैन होइन अनि कसैको अधिकारमाथि हमला हुने काम चाहिँ हुनु हुँदैन यो कुरालाई चाहिँ आमसञ्चार माध्यममा अथवा यो सूचनामा काम गर्ने सबैले ध्यानमा चाहिँ राख्नु पऱ्यो प्लस पत्रकारहरूको लागि चाहिँ जर्नलिस्टिक एथिक्सहरू जुन छ आचरणको कुरा त आचरणका कुराहरू छ कुरा भाषागत होइन समाजप्रतिको उत्तरदायित्वको हिसाब किताब छ त्यसमा पनि सधैँ हेक्का राखिरहनु पर्छ त्यो हेक्का राखिरहँदाखेरि हामीले अहिले यदि त्यो जुन सूचना प्रयोग गर्नेहरू हुनुहुन्छ अथवा पाठक श्रोता द्रष्टा प्रयोगकर्ता जो जो भनौँ अहिले होइन उहाँहरू जो हुनुहुन्छ उहाँहरूको इनपुटलाई पनि सधैँ ओपन भइरहनु पऱ्यो किनकि हामी उहाँहरूकै लागि सेवामा काम गरिरहेछौँ भने तर उहाँहरूले जहिले पनि आँखाको लागि मात्र जहिले पनि कानको लागि मात्र अथवा रमाइलो चिजहरू मात्र होइन र सफ्टेन्समा नजाने हल्का हल्का कुराहरूमा त रमाउने जुन प्रवृत्ति समय समयमा छ त्यसमा मात्र पत्रकारिता दौड्यो भने मनोरञ्जन पत्रकारिता मात्र हुन जान्छ होइन एउटा खास गम्भीर कुराहरूमा चिन्तन पनि हुनुपर्छ कुनै कुनैमा होइन सबै कुरा, मा मा। कुरा मनोरञ्जनात्मक मात्र हुँदैन पनि होइन त्यो केही कुराहरू समाजका निमित्त धेरै चिन्तन गर्नुपर्ने गम्भीर गहिरा कुराहरू हुन्छन् धेरै वर्षको बहसपछि मात्र निचोडमा पुगिन्छ यस्तामा सधैँभरि विचार विमर्श भइरहनुपर्छ होइन हो त्यो त्यसमा अहिले हामीले सन्तुलन लिएर आउनु सक्नु पर्छ अब यहाँ यो यही छ चुनौती यही नै उकालो छ यहाँ एक समस्या जस्तो म टेलिभिजनमा कार्यरत छु तर अतिवादी कुरा गर्यो भने हल्का फुल्का कुरा कुरा गऱ्यो भने मनोरञ्जनात्मक कुरा गर्यो भने वा समाजलाई अलिकति चनाखो बनाउने कुरा गऱ्यो भने त्यो ग्रहण बढी गर्छन् अर्थात् युट्युबमा पनि बढी जान्छ मानिसको आकर्षण पनि बढ्छ तर गम्भीर विषय पस्कियो भने कुनै ज्ञानका कुरा पस्किने प्रयत्न गरियो भने त्यो चिज समाजले नेपाली समाजको म कुरा गरिरहेको छु त्यसमा दर्शकको सङ्ख्या पनि युट्युबको म कुरा गरिरहेको गर छु घट्छ टेलिभिजन त छँदैछ चा। तर युट्युबमा घट्छ त के हाम्रो समाज अलि हल्का फुल्का त्यो गाम्भीर्यताबाट विमुख हुँदै गयो र हाम्रो के पाठ्य पुस्तकहरूका समस्या हुन् वा हाम्रो समाज नै यो दिग्भ्रमित हुँदैछ त्यो गम्भीरभन्दा अलि हल्का फुल्का चिजहरूमा बढी महत्त्व दर्शिन थालेको छ यो के कारण हो त यो, यो, यो मानव स्वभाव हो सजिलो चिज होइन जहाँ आफूलाई केही पनि अप्ठ्यारो पर्दैन आफूलाई फ्रेन्डली भन्छन् नि रिसिभर फ्रेन्डली सामग्री मात्र दिँदै जाने होइन रिसिभरमा अपुलिस्ट अर्को शब्दमा भने जे लोकप्रिय हुन्छ लोकप्रियलाई जस जस जसले त्यो विषयलाई बढी उकास्न सक्छ त्यता ततिर मात्र जाने हो भने त हाम्रो एउटा समाजको सेवा गर्नुपर्ने सार्वजनिक हित गर्नुपर्ने भविष्य निर्माणमा सहयोग गर्नुपर्ने होइन समाजका समस्यालाई समाधान गर्नुपर्ने प्रजातन्त्रलाई सुदृढ गराउनुपर्ने प्रजातान्त्रिक संस्थाहरूलाई सुदृढ गराउनु पर्ने होइन सार्वजनिक हितका निमित्त यी सबैलाई यदि गएनन् भनेदेखि हामी मोनिटर गरिरहेछौँ है तपाईँहरूलाई होइन भनेर त्यो पत्रकारिताको ड्युटी छ नि त एउटा किनकि ऊ त चौथो अङ्गमा बसिरहेछ कार्यकारिणीमा पनि छैन व्यवस्थापिकामा पनि छैन न्यायपालिकामा पनि छैन त्यो तो तो अब त्यो दायित्व त पत्रकारितासँग छ त्यसलाई हामीले छोड्यौँ भने त पत्रकारितालाई छोडे जस्तो हो अब यहीँनिर चुनौती पनि र अवसर पनि यहीँ छ त्यसैले ती आम सञ्चार माध्यमहरू जसले यो रिसिभर फ्रेन्डलीतिर मात्र न जानु हुँदैन है हाम्रा पत्रकारहरूले समाजका निमित्त गर्ने गम्भीर विषयहरू पनि छन् भनेर जाने पहिला पनि चलन थियो ट्याब्लोइड पत्रिका आउँथ्यो होइन अनि केही गम्भीर पत्रिकाहरू पनि सिरियस पत्रिकाहरू पनि आउँछ अहिले पनि छन् नभए होइन तर त्यो के भयो भने त्यो रिसिभर्सहरू त्यतातिर लागेन एउटा मिडियाकर्मी सम्पादक त्यसमा कार्यरत एज अ होल आम सञ्चारका विभिन्न जो माध्यमहरू छन् तिनलाई नियन्त्रण राज्य संयन्त्रले गर्ने कि या या त्यो आचरणभित्र आफै मिडियाकर्मी त्यसका अगुवाहरू बस्ने कि कथम त्यो आचरणभित्र बसेन समाज दिग्भ्रमित बनाउने ढङ्गले गयो प्रायोजित चिजहरू प्रायोजित शक्तिहरूले अन्तर्राष्ट्रिय खास गरी अन्तर्राष्ट्रिय शक्तिहरूले लगानी गरेर तपाईँ गरिब देशमा यस्तो चलन छ अनि मिडिया प्रयोग हुन थाले भने यस सवाल उप के भूमिका निर्वाह हुनुपर्छ राज्य सञ्चालनका लागि समाजका लागि यहाँले समाजप्रतिको उत्तरदायित्वको जुन कुरा गर्नुभयो कसरी निर्वाह गर्ने यो अब यसको एउटै वान सेन्टेन्स आन्सर छैन यहाँ धेरै चिज गर्नुपर्छ त्यसका लागि मैले जुन अघि मोनिटर गर्ने भने नि आम सञ्चार माध्यम पनि कतातिर गइराखेको छ समाजले पनि त्यसलाई ध्यान दिँदै जानुपर्छ र यो प्रयोगकर्ता जुन भन्यो नि यो अहिले मल्टिमिडियामा जसले प्रयोग यो आम सञ्चार माध्यम प्रयोग गर्छ ऊ पनि उत्तरदायी हुनुपर्छ उत्तरदायी नभए यदि उत्तरदायी नभए भने चाहिँ त्यो हल्का फुल्का चिजहरूमा यो रमाइलो गर्ने होइन अथवा कसैलाई चोट पुर्याइदिने होइन अथवा कसैको अधिकारलाई पनि छिनिदिने अथवा घृणा फैलाइदिने अथवा वेपनाइज भन्छ नि uh -huh. मिडिया वेपनाइज हुन जान्छ कि त्यो कसैको औजार हुन जान्छ त्यसैले यी समस्याहरू आम सञ्चार माध्यम र पत्रकारिताले वर्षौँ वर्षदेखि बर्चा नभोगेको होइन अब अहिले यो टेक्नोलोजीले गर्दा त्यो स्पिड छ नि जो इन्स्टन्ट जुन छ जो त्यो दुइटा चिजले गर्दा अब त्यसको त अब चौबिस घन्टामा निस्कने पत्रिकाले होइन अब त्यो इन्स्टन्ट न्युजहरूसँग कसरी कम्पिट गर्न सक्छ सोच्न सकिन्छ होइन साथ सञ्चार हुनेर होइन ब्रोडकास्टको एउटा नियम मिलाउनु पऱ्यो होइन प्रोडक्ट गर्नु पऱ्यो त्यसको त तुलना हुन सक्दैन नि त्यसैले यो अहिले हामी आम सञ्चार माध्यममा यस्तो स्थितिमा पुगेका छौँ यस्तो स्थितिमा पहिले कहिले पनि थिएन किनभने त्यहाँ मिलेर आइरहेको थियो के प्रिन्ट मिडिया आएको थियो त्यसपछि रेडियो आयो प्रिन्ट र रेडियोमा अलिकति कन्फ्लिक्ट होला जस्तो थियो हो। भएन दुवै सह सह अस्तित्व भएर गए अनि त्यसपछि टेलिभिजन आयो अनि प्रिन्ट र रेडियोको मिलान जसरी भइरहेको थियो अथवा दुवैलाई एडोप्ट जसरी समाजले गर्यो टेलिभिजनलाई पनि त्यसै गरी गरिदियो उसले होइन अनि टेलिभिजन फेरि अगाडि बढ्यो रेडियो अलिकति पछाडि अनि फेरि प्रिन्ट पछाडि यसरी आउँदै गयो अब अहिले चाहिँ यो स्पिडलाई र यो शक्ति भनौँ न एउटा मोबाइलबाट धेरै काम हुनसक्ने प्रोडक्सनै हुन्छ नि अहिले त मोबाइलबाट अब डिजिटलमा तपाईँलाई स्टुडियो नै चाहिएन नि त होइन अझ अझ आज मैले तपाईँसँग सञ्चार माध्यमको कुरा गर्दा आर्टिफिसियल इन्टेलिजेन्सको भाइ तपाईँ र मेरो सट्टामा एउटा आर्टिफिसियल इन्टेलिजेन्सद्वारा अर्को एकजना मान्छे आउँछ जो कहिले कहीँ पनि हुँदैन तर तपाईँ र मैले गर्ने काम गरिरहेको हुन्छ होइन त्यो आइसक्यो त अहिले प्रोग्राममा छ संसार त्यो ठाउँमा पुगिसक्यो सम्पादकीय लेख्न मलाई अप्ठ्यारो छैन दस बिसवटा शब्दले यति राखेर एउटा सम्पादकीय बनाऊ भनिदियो भने उसले बनाएर दिन्छ लेखिरहनु पर्दैन होइन कुनै बेलामा हामी बिस मिनटमा सम्पादिन लेख्ने कि आधा घन्टामा लेख्नेमा डिस्कसन गर्थ्यौँ सम्पादेकी होइन प्रोग्राम एउटा निकाल्दाखेरि हामी कति मिनट लगाउने भनेर गर्थ्यौँ अब अहिले आर्टिफिसियल इन्टेलिजेन्स छ होइन तपाईँले त्यो प्रोग्राममा दिनुभयो भने तपाईँलाई कस्तो आर्टिकल चाहियो यसले मानव मस्तिष्क अस्तित्व र यो जुन खालको जनशक्ति छ त्यसलाई के असर रिप्लेसै गरिदिइरहेछ नि अब समाचार वाचकै चाहिएन त समाचारमा चाहिँ उसैले गरिदिन्छ फेरि तपाईँलाई जुन देशको अनुहार चाहियो त्यही देशको अनुहारको व्यक्ति बनाएर दिइदिन्छ उसले त्यो शक्ति आइसक्यो नि त त्यो होइन त्यो फेरि अडियोमा पनि त्यसै गरी गइरहेको छ अनि यो एनिमेसनमा पनि गइरहेको छ एउटामा मात्र छैन पहिला हामी टेक्स्टमा मात्र कुरा गर्थ्यौँ होइन अब अहिले त्यो छैन एनिमेसनद्वारा तपाईँ के सिर्जना गर्न सक्नुहुन्न भन्नुहोस् त कुन चाहिँ स्टेज बनाउन सक्नुहुन्न कसको चाहिँ नक्कल गर्न सक्नु सबै सकिन्छ त्यसैले अब यो सबै परिवेशमा पत्रकारहरूले चाहिँ के भन्दा आफ्नो जुन यो सासो ड्युटी हुन्छ समाजप्रतिको ड्युटी चौथो अङ्गको रूपमा जुन रहेछ त्यसका केही मूल्य मान्यताहरूलाई बचाएरै जानुपर्छ बचाएर बचाएरै जानुपर्छ जानु त्यसलाई आघात परिरहेछ उदाहरणको लागि यो मनोरञ्जनात्मक प्रयोग मात्र हुँदै गयो भने आम सञ्चार माध्यम भने त मनोरञ्जन गर्ने एउटा साधन मात्र हुन जान्छ होइन अथवा उत्तेजना फैलाउने चिज मात्र हुन जान्छ अथवा घृणा फैलाउने चिज मात्र हुन जान्छ होइन त्यसैले यो तिन धार जुन अघि नै मैले भनिहालेँ भने नि एउटा प्रोसेस्ड न्युज आइरहेको छ जर्नलिस्टिक धारद्वारा होइन सम्पादन पनि गरिन्छ रिपोर्टिङ गरिन्छ कलेक्टिङ गरिन्छ भेरिफिकेसन हुन्छ अनि त्यसपछि त्यो फाइनल भएर न्युजको प्रोडक्टको रूपमा भएर आउँछ अथवा मिडिया प्रोडक्टको रूपमा बाहिर आउँछ यसरी भन्नु होइन uh -huh. अब अर्को एउटा के आइरहेको छ अघि नै नागरिक पत्रकारिता पत्रका पत्रका यहाँले आफैले भन्नुभयो लिबर्टी नागरिक स्वतन्त्रता अभिव्यक्ति स्वतन्त्रता uh -huh. मलाई जे लाग्यो म भन्न पाउँछु किनकि मसँग म पोस्टिङ गर्न सक्छु हिजो पोस्टिङ गर्न सक्दैन थिएँ मनमा राख्ने होइन अब म गर्छु भनेपछि त्यसलाई त मैले रोक्न मिलेन व्यक्ति व्यक्तिको अभिव्यक्ति आइरहेको छ प्रोसेस न्युज आइरहेको छ व्यक्ति व्यक्तिको आइरहेको छ र यो दुइटामा दाउ खेल्नेहरू यसमा एउटा दाउ खेलेर आफ्नो उद्देश्य पुरा गर्ने त्यो उद्देश्य सकारात्मक उद्देश्य पनि हुनसक्छ नकारात्मक उद्देश्य पनि हुनसक्छ अनि त्यो सकारात्मक र नकारात्मक उद्देश्य खेल्नेहरूले त्यहाँ दाउ खेलिरहेछ अनि पत्रकारिताकै प्रोडक्ट जस्तो रूपमा प्रस्तुत गरिदिन्छन् नभएको घटनालाई भएको भनेर सिर्जना गरिदिन्छ घटना भएकै छैन भाइरल भइदिन्छ समाज दिग्भ्रमित पनि दिग्भ्रमित हुन जान्छ अब त्यसैले मैले भने नि युजरहरू पनि होसियार हुनु पर्यो सडकमा हिँड्दा म मात्र होसियार भएर भएन तपाईँ पनि हुनुपर्छ अर्को व्यक्ति पनि हुनुपर्छ सडकको होसियारी होइन हामी सबैजना प्रत्येकले एक्ज्याक्टली त्यसै गरी आम सञ्चार माध्यमका प्रोडक्टहरू प्रयोग गर्नलाई युजरहरू पनि अब होसियार हुनु पऱ्यो ए म के युज गरिरहेछु के पोस्ट गरिरहेछु के सेयर गरिरहेछु होइन अनि कुन माध्यमबाट आएको विषयवस्तुलाई मैले विश्वास गर्ने कुन माध्यमबाट आएकोलाई मैले मनोरञ्जनको रूपमा मात्र लिने उहाँहरू पनि अलिकति त्यसैले त हामी मिडिया लिट्रेसी भन्छौँ होइन आम सञ्चार यो प्रेस लिट्रेसी मात्र होइन हो मिडिया लिट्रेसी नै चाहिन्छ होइन होइन भने त हराउनुहुन्छ उहाँहरू त यो सर यसैमा मैले यहाँ थपेँ जस्तै अधिकारको कुरा गरिन्छ प्रेस फ्रिडम भनिन्छ अनि आम मानिस पनि मेरो अधिकार म स्वतन्त्र हुँ भन्छ ऊ दाबी गर्छ विभिन्न ढङ्गले उपयोग गर्ने प्रयत्न गर्छ अनि मिडियाहरू बाट हामी हमला भयो हामीलाई सिकार भयौँ मेरो चरित्रमाथि प्रश्न उठाइयो अथवा मेरो संस्थालाई प्रहार गरियो यसो भनिन्छ एक एक ढङ्गले अनि जस्तो यहाँले आचरणको कुरा गर्नुभयो त्यो लक्ष्मण रेखा चाहिँ नाग्नु हुँदैन है आम सञ्चारकर्मीहरूले त्यो लक्ष्मण रेखा आफैले आफैलाई बान्ने हो यदि त्यो क्रस गर्यो भने क्रस गर्यो भने के त त्यो त आचरण हो ऐच्छिक विषय हो गऱ्यो भने के भन्ने हुन्छ समाजप्रतिको एउटा उत्तरदायित्वको यहाँले कुरा गर्नु त त्यो उत्तरदायित्व कति निर्वाह गरेको होला त्यो घटनाले देखाउँछ त एज अ होलमा एकातर्फ फ्रिडमको प्रेस फ्रिडमको कुरा गरिन्छ अर्कोतर्फ एज अ होल नागरिक अधिकारको कुरा गरिन्छ अर्कोतर्फ हमला भयो भनिन्छ अनि आचरण आचरण उल्लङ्घन गरे के त भन्ने प्रश्न उठ्छ यसमा जुन नियमनको कुराहरू गरिन्छ ऐनहरूमा संशोधनको कुरा गरिन्छ पश्चिमी समाजहरूमा यदि हदसम्म बेइमान ढङ्गले समाचार पस्क्यो भने प्रसारण गर्यो भने वा छापा माध्यमहरूले त्यसरी दुरुपयोग गर्यो भने हदैसम्मको दण्डको कुरा गरिन्छ कतिपय मानिस यसो पनि भन्छन् म एउटा संसारकर्मी तपाईँ जस्तो मानिस यस सवालमा के भन्नुहुन्छ एज अ होल मानिसको यो चासोको पनि विषय हो अब यहाँ नि एउटा क्लियर कट रूपमा यसै गर्ने भन्ने त्यो त नियमहरू त छन् नि त उत्तरदायित्व पुरा भएन भने त्यो त्यसमा नियमन गर्ने संस्थाहरूले कुरो उठाइदिनु पऱ्यो सम्बन्धित व्यक्तिले त्यो कुरालाई उठाइदिनु पऱ्यो त्यसलाई समाधानमा पुर्याउने एउटा प्रक्रिया त्यो पनि विधि कसैको विममा होइन कसैको लहरमा हुनु हुँदैन यो कुरा एउटा नियमअनुसार त्यहाँ पुर्याउने अब यसैले प्रिन्टको बेलाको बनाइएका कानुनहरूको आधारमा अहिले हामी साइबर जर्नलिजमलाई हेरिरहेछौँ कि यो अघि नै हामीले जुन भन्यो आम सञ्चार माध्यममा आएका यी दिन तिन धारहरू छन् यसलाई हामीले के आधारमा हेरिरहेछौँ त भन्दा प्रिन्ट मिडियाको र अलिअलि रेडियोको बेलाको आधारले हेरिरहेछौँ त्यसैले मिलिरहेको छैन हामी क्या अनि त्यसैले कहिले कडा भा जस्तो देखिन्छ किनभने अजिलो भयो कि बन्दै गरिदिने हुन्छ त्यसरी बन्द गर्न मिल्दैन किन त्यहाँ अधिकारको कुरा आउँछ त्यसैले यहाँ चाहिँ यो एउटा रुल अफ ल भने त ते त्यस्तो हुन्छ नि कहीँ लाग्छ कहीँ रुल अफ ल लाग्दैन भने होइन तर केस हेरी हेरिहेरी जानुपर्छ यहाँनिर हाम्रो कमी चाहिँ के भएको छ भने त्यो टेक्नोलोजीले मागेको जमानाले मागेको कानुन चाहिँ हामीले ल्याउन सकेनौँ त्यसको जरुरी जरु, त्यो त जरुरी जरुरी, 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 जरुरी समाजले त मागिसके नि किनभने कसैको चरित्र हत्या गर्न त मिल्दैन नि होइन पत्रकारिताले गर्न मिल्दैन भन्छ यदि मैले नजानिकन गरेछु भने मैले तुरुन्तै त्यसमा माफी क्षमा माग्नुपर्छ होइन त्यो त ओपन कुरा हो हामीमा गल्ती भयो कसैलाई मैले रङ कोट गरेँ भनौँ न यहाँको समक्ष आएर कुनै व्यक्तिलाई मैले गलत उदाहरण गरेँ भने त्यसको लागि त मैले क्षमा माग्नेदेखि भएको अरू केही कुरा छ अर्को एउटा विवादास्पद विषय सरलाई मैले उठान गरेँ नेपाल जस्तो देश दक्षिणमा ठुलो देश छ भारत उत्तरमा चिन छ अब भनिन्छ राजनीति शास्त्रीहरू भन्छन् नेपालमा बाह्य शक्तिको भयानक ठुलो प्रभाव छ राजनीतिक प्रभाव छ प्रशासनमा छ सुरक्षा संयन्त्रमा छ र अलिअलि पढे लेखेका मानिसहरू त्यसको प्रभावमा पर्छ भन्छ सञ्चार माध्यममा विदेशी लगानी देखिने गरेर विदेशी लगानी र मानिसले थाहा चाहिँ पाएको तर विभिन्न कारणले विभिन्न प्रयोजनका लागि छिमेकी देशहरू खास गरी शक्ति भएका पैसा भएका युरो डलर पाउन्ड भारू युआन यसका प्रयोग भइरहेका छन् भनिन्छ र कैयौँ त्यो मसँग डेटा पनि छ कैयौँ संस्थाहरूले नेपाली सञ्चार माध्यमलाई मूलत विभिन्न प्रयोजनका लागि राजनीतिक उद्देश्यका लागि आफ्नो विचारलाई पृष्ठपोषण गर्नका लागि आफ्नो राजनीतिक पार्टी वा नेताका पक्षमा एडभोकेसी गर्नका लागि धर्म सनातनलाई प्रहार गर्नका लागि वा सनातन जगाउनका लागि वा अरु जातीय क्षेत्रीय लिङ्गीय भेगीय मुद्दा उठान गर्नका लागि प्रयोग भएका छन् नेपाली सञ्चार माध्यमहरू प्रयोग प्रयोग भएका छन् त्यसका अगुवाहरू प्रयोग भएका छन् यो सवाल उप के भन्नुहुन्छ सनौता यसमा अब हामीले राष्ट्रिय एउटा परिवेशलाई राम्ररी बुझ्नुपर्छ र हाम्रो राष्ट्रिय कर्तव्यप्रति हामी सधैँ सचेत रहनुपर्छ यो त्यो त सचेत भएन त सचेत भएको मान्छेले त कसरी विदेशीको पैसा होइन त्यहाँ सचेत रियल सेन्सको सचेत भन्नु पऱ्यो नि त्यहाँ होइन यदि उसले यो आम सञ्चार माध्यम जस्तोमा अरूद्वारा औजार बन्ने स्थितिलाई उसले स्वीकार गर्छ भने होइन अरूको प्रभावमा परेर गर्छु भनेको त्यो जियो पोलिटिकल प्रभाव यानि एउटा तपाईँले हटाउन नसकिने प्रभाव छ संसारभरि परिरहेछ अब होइन एउटा चाहिँ त्यो एजेन्डा एजेन्डालाई लिएर परिरहेको छ यदि हामीले यसलाई छुट्याउन सकेनौँ भने राष्ट्रिय स्वार्थ कहाँनेरि छ अर्को शब्दमा भने नेपालको आम सञ्चार माध्यम हो नि त हामीले कुरा गरिरहन्छ नेपालको आम सञ्चार माध्यमका स्वामित्व लिनेहरूले नेपालको आम सञ्चार माध्यम सञ्चालन गर्नेहरूले नेपालमा पत्रकारिता गर्नेहरूले यति कुरो त बुझिराख्नु पऱ्यो अरू देशमा पनि अहिले वास्तवमा यही नै भनिरहेको हुन्छ नि जियो पोलिटिकल प्रभाव धेरै ठाउँमा जानिदो नजानिँदो ढङ्गमा होइन अनि अत्याधुनिक ढङ्गमा होइन धेरै वर्षपछि मात्र थाहा हुने गरी पनि होइन त्यसरी पनि प्रभाव परि नै आयो होला अब हामीले चाहिँ यसलाई चाहिँ के गर्नु सक्छौँ भनेदेखि यस विषयमा बहस गरि नै रहनुपर्छ हेर्नुहोस् होइन जस्तो त्यो रेफ्री चाहिन्छ नि कुनै कुनै खेलहरूमा यहाँनिर बढी भयो है नियमअनुसार भनेर यहाँनिर बढी भयो भनेर त्यसै गरी कसै हो। न कसैले यो विषयमा त्यो चिन्तन बहस गर्ने परम्परा बन्यो भने त्यसलाई हामीले अहिले हामीले गर्न सकिरहेको छैनौँ त्यो कुरो किनकि यो प्रेसका सम्बन्धमा कुराकानी समय समयमा कहिले कहिले मात्र हुने हो सधैँ भइरहँदैन अनि हरेकले आफ्नो आफ्नो कुरो मात्र गरे जस्तो लागिरहेको हुन्छ तर समग्र राष्ट्रिय एउटा प्रेस भन्ने पनि छ नि नेपालको एउटा त्यसको स्वार्थ पनि त होला नि नेपाल नेपाली स्वार्थ चाहिँ उसको स्वार्थ हो त्यसैले यदि हामीले त्यसलाई परिभाषित गऱ्यौँ र समयमताका साथ मैले अघि सचेत भने नि त्यो त सचेत त हुनु पऱ्यो नि त्यही भयौँ भनेदेखि यी प्रभावहरूलाई हाम्रो दृष्टिकोणबाट हेर्न सक्छौँ हामी त्यो नै अहिले संसारको अपरराष्ट्र नीति त सबै यसैबाट ड्राइभ त भएको छ नि होइन एउटा समग्रबाट भन्दा पनि राष्ट्रिय स्वार्थ होइन परराष्ट्र नीति छ राष्ट्रिय स्वार्थ कहाँनिर नेसनल इन्ट्रेस्ट परराष्ट्र र रक्षाका मामिलामा मिडियाहरूले धेरै खोतल्नु हुँदैन त्यो राष्ट्रिय हितलाई ख्याल गर्नुपर्छ भन्ने एउटा दृष्टिकोण कयौँ राष्ट्रहरूले राख्दा रहेछ हामी कहाँ अलि छ्याङ्ग उदाङ्गो जस्तो देखिन्छ मतलब नाङ्गो भन्छ नि यसलाई के भन्नुहुन्छ त तपाईँ पारदर्शी बहस हुनुपर्छ त्यो नाङ्गो चाहिँ हुँदैन नाङ्गो हुनुहुँदै होइन त्यहाँनिर अलिक फरक पारदर्शी भएपछि नाङ्गो हो नाङ्गो भएपछि पारदर्शी हामी छलफल गर्न सक्छौँ परिभाषामा तर एउटा केही विषयहरू हुन्छ नि मर्म मर्म भन्ने बुझिन्छ के क्या से हाइली सेन्सिटिभ चिजहरू त्यस चिजलाई परिपक्व नभइकन बहसमा लिएर जाँदा त्यसले पर्ने प्रभाव अर्कै खालको हुनसक्छ त्यसैले ती चिजहरूलाई चाहिँ सधैँ ध्यानमा राखिरहनु पर्छ जस्तो समाजले यो शब्दलाई पचाउन सक्छ कि सक्दैन भनेर त हामी सधैँ हेरिरहन्छौँ नि त शब्द शब्दमा हामीले खेल्नेहरूले यो शब्द चाहिँ समाजलाई अलि पसेन त्यसैले अहिले प्रयोग गर्नुहुने अब दस वर्ष अगाडि नपचेको शब्द अहिले त पचिरहेछ नि त त्यसैले परिवर्तनशील समाजमा त्यो जुन परिवर्तनको गति छ त्यसलाई त बुझ्नु आवश्यक होला तर यो राष्ट्रिय स्वार्थलाई हामीले बुझ्यौँ र त्यसमा हामी योगदान दिन खोज्यौँ भने यी प्रभावबाट आम सञ्चार माध्यमलाई प्रभावित गर्ने चिन्तनलाई प्रभावित गर्ने र अरूको पोलिसीको निमित्त हामीले काम गरिरह जस्तो स्थिति यदिको बन्ने छ भने त्यो बन्दैन सर यहाँनिर छलफल पुगेको छैन नेपालमा सर म एउटा डेटासहित मसँग प्रमाणसहित छ र त्यो म यहाँलाई अलिकति यहाँले चाहिँ बुझ्थेँ र आम मानिसले बुझ्ने कि व्यक्तिको नाम कोड गर्न मलाई अलिक अप्ठ्यारो भएको हुनाले म त्यो विषयको उठान गर्छु जब नेपालको राजनीतिक परिवर्तन भयो बैसठी त्रिसठी तत्पश्चात विदेशी पैसाहरू आइएनजिओ एनजिओ झन्नै बाहन्न हजार लगभगको सङ्ख्यामा एनजिओहरू नेपालमा कार्यरत रहेछन् विभिन्न दूतावास र ओपन सोसाइटीदेखि लिएर कयौँ यस्ता संस्थाहरू युरोपियन युनियन नर्वे मतलब युरोपियन कैयौँ मुलुकहरूका बेलायत अमेरिकी युएसएड भारतीय पनि केही चिनियाहरूको पनि सम्बन्ध सहित म्याक्सिमम पैसा फ्लो भएको छ त त्यसको कैयौँ क्षेत्रमा हेर्दा मिडिया कर्मीहरूले त्यसको उपयोग गरेको देखिन्छ जस्तै ओपन सोसाइटी जोरसको जो संस्था छ त्यस मार्फत प्रशस्त लगानी मिडियामा भएको छ त्यो रेडियोमा भएको छ त्यो अनलाइनमा भएको छ प्रिन्टमा भएको छ नेपाली समाजमा स्थापित पत्रकारहरूले हात्का हाकि त्यो पैसा देख्यो त्यो तपाईँले देख्न सक्नुहुन्छ छलङ्ग छ प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव यहाँ चाहिँ मैले नाम दिएँ त्यो शीतल निवासबाटै ओपन सोसाइटी नामको संस्थाको गतिविधि हुन्थ्यो काम हुन्थ्यो त्यसका प्रमुखहरू त्यहाँ सल्लाहकारका रूपमा थिए दुई तिनजना तिनजनाको सल्लाहकारै थियो कोही मन्त्री पनि भएपछि कोही महत्त्वपूर्ण जिम्मेवारीमा अझै पनि छन् कोही अहिले पनि चलाए मान्छन् त्यो पुँजीको प्रयोग गरिरहेका छन् सञ्चार माध्यममा प्रयोग गरिरहेका छन् मैले केहीको नाम लिइन ना। रामवरणको चाहिँ किन लिएँ भने उनी जिम्मेवार व्यक्ति थिए शीतल निवासबाट त्यो कामहरू थियो अब मिडियामा उनीहरू मोबिलाइज गरिरहेका छन् र समाजलाई कता कता आफ्नोपन सोत्तो जुन भाषा हामी प्रयोग गर्छौँ दिग्भ्रमित गर्ने काम पश्चिमाहरू गरिरहेका छन् डलरवालाहरू युरोवालाहरू पाहुन्डवालाहरू भारूहरू युवान वावालाहरू मानिसको यो चिन्ता पनि छ एउटा जिम्मेवार सञ्चारकर्मी एउटा वरिष्ठ पत्रकार तपाईँ एउटा प्राध्यापक यत्रो लामो अनुभव छ यस उप समाज राज्य र सचेत नागरिकको भूमिका के रहनुपर्छ यो चाहिँ कस्तो भनेदेखि एकपल्ट सजग भएँ एकपल्ट सचेत भएँ भनेर पुग्दैन यस्तो होइन अब यो स्पेसिफिक कुराहरूमा अहिले हामी डिस्कसन गर्न सक्दैनौँ किनकि मसँग त्यो तथ्याङ्कहरू पनि छैन तर समग्रमा के हो भनेदेखि हाम्रो लक्ष्य के त हामी हाम्रो लक्ष्य के हो त्यो लक्ष्यमा पुग्दा पुग्नलाई आम सञ्चार माध्यमको स्वामित्व लिनेहरूले त्यो लक्ष्यप्रति कसरी योगदान दिने यदि त्यस्तो प्रवृत्तिले त्यो लक्ष्यलाई योगदान गर्दैन भने रोक्न सक्नु पर्यो साहस चाहियो होइन भने म यो स्वामित्व लिन्न होइन त्यहाँनिर त्यो स्पष्ट हुनु पर्यो सम्पादनमा रहनेहरूले पनि यो कुरो स्पष्ट रूपमा लिनु पर्यो त्यसैले आम सञ्चार माध्यमका जति पनि चरण जति पनि पेजहरू छन् यो सबैमा त्यो सतर्कता र सचेतता चाहिन्छ वास्तवमा हामीले जुन यो ट्रुथलाई लेख्छौँ भन्छौँ नि हामीहरू सही र सत्य कुरा दिने भनेर मात्र भन्छौँ नि एक्युरेट भएर दिने भन्ने त्यसको खोजी गर्ने कुरा त्यति सजिलो छैन होइन हिजो पनि थिएन आज पनि छैन भोलि पनि हुँदैन धेरै गाह्रो पर्छ धेरै अप्ठ्याराहरू आउँछन् त्यस्तै यो जियो पोलिटिकल इफेक्टद्वारा कुनै देशमा आफ्नो एजेन्डा लान लाद्न खोज्ने र त्यो पनि के भने सफ्ट माध्यमबाट नदेखिने हिसाब किताबले राख्नुपर्ने यो प्रवृत्ति छ त्यो प्रवृत्तिबारे जानकारी राख्नु पऱ्यो र त्यो प्रवृत्तिबाट आफूलाई सधैँ जोगाइरहनु पर्यो यसलाई हामी चाहिँ जर्नलिस्टिक हाइजिन पनि भन्छौँ कि होइन यो प्रवृत्ति न हिजो पनि थियो नि त नभए आएन प्रभाव कसले पार्न खोज्दैन होइन त्यसरी जोर्नलिस्टिक हाइजिनलाई हामीले यदि ध्यान दियौँ भनेदेखि त्यसबाट हामी अलग हुन सक्छौँ अनि त्यसले पारेको प्रभावसँग जुझ्न पनि सक्छौँ होइन त्यसलाई प्रभाव समाजलाई चाहिँ त्योबाट प्रभावित नपार्नको निमित्त एउटा वातावरण क्रिएट गर्नुपर्छ त्यो एउटालाई मात्र तिमी नगर भनेर हुँदैन होइन त्यो एउटा यस्तो वातावरण सिर्जना गरिदिनुपर्छ जहाँ कि त्यो हुँदैन अब यसमा धेरै देशमा यो अध्ययन पनि भएका छन् हेर्नुसँग अरूको प्रभावमा कसरी नपर्ने कुनै पनि किसिमको प्रभावमा राजनीतिक प्रभाव सामाजिक प्रभाव आर्थिक प्रभाव पनि होइन होइन त्यो त्यो ग्लोबलाइजेसनबाट पनि हामी प्रभावमा नपरौँ भनेर पनि त प्रयास त भएको छ त्यसमा आम सञ्चार माध्यममा त अध्ययन पनि भइरहेछ र उहाँहरूको निचोड के छ भनेदेखि आफ्नो लक्ष्यलाई यदि हामीले यो जर्नलिस्टिक हिसाब किताबले क्लियर गऱ्यौँ भनेदेखि हामी त्यसमा अल्मलिँदैन पत्रकार जसलाई भनिन्छ नि आम सञ्चारकर्मी ती चाहिँ पार्टी पत्रकारितामा प्रभावमा रहनु ठिक कि बेठिक अब त्यो त हामीले सधैँ भने नि पत्रकारिता गर्ने हो भने त दलको सदस्य भएर भएन होइन अब राजनीतिक पत्रकारिता भन्ने त छ नि त तपाईँ राजनीतिक पत्रकारिता गर्नको निमित्त एउटा दलको प्रभावमै रहनुपर्छ भन्ने त छैन स्वतन्त्र नेसनल पोलिटिक्सलाई तपाईँ रिपोर्ट गर्नुहुन्छ त्यहाँ जति दलहरू हुनुहुन्छ सबले पाउनुहुन्छ आफ्नो आफ्नो है हजुर टेलिभिजनमा भन्यो भने त उहाँहरूको समर्थन अनुसार समय नै दिनु पाउनुहुन्छ उहाँहरू सबैले होइन पोलिटिक्स गर्नु चाहिँ एयरमा समय पाउनुहुन्छ उहाँहरूले होइन यो त्यसैले राजनीति पत्रकारिता पत्रकारितालाई यदि हामीले दलगत पत्रकारितासँग फरक गराइदिउँ भने अब दलगत कि नेतालाई सर्वोपरि मान्नु पऱ्यो त्यहाँले अब राजनीतिक पत्रकारितामा नेता चाहिँ एउटा समाचारको निमित्त एउटा योग्य पात्र हो होइन राजनीतिक दलहरूका जुन समाचारहरू छन् त्यो दिनुपर्छ होइन त्यसलाई रोक्नु हुँदैन आवाज त रोपिदिन भएन त्यसैले राजनीतिक पत्रकारिता एउटा हो दलगत पत्रकारिता अर्को त्यो दलगत पत्रकारिता भनेको त पब्लिक रिलेसन्सको काम हो नि त्यो त्यो दलको त्यो दललाई हित हुने कुरा गर्ने अब त्यसैले पत्रकारहरूले छुट्याइदिनु पर्यो यहाँनिर आफ्नो पार्टी पत्रकारितामा विश्वास गर्नेलाई चाहिँ चाहिँ अथवा त्यसको माध्यमबाट गुजारा के भनिन्छ त्यो अब दलगत पत्रकारिता त्यो दलगत पत्रकारिता भन्नु न अब त्यो पत्रकारितामा यो दलको मात्र म प्रचार प्रसार गर्छु यो दललाई अप्ठ्यारो पर्ने केही पनि दिन्न भन्न नपाइने होइन त्यो दलको सञ्चार सेक्सनलाई ह्यान्डल गर्न मिल्छ नि होइन र उसले गरेकोलाई हामी कुनै क्वेसन पनि गरिरहन तर यदि पत्रकारिता गर्ने हो भने त्यो दलगत पत्रकारिताको रूपमा गर्न चाहिँ मिले नेपाली समाजमा चाहिँ कसको प्रभाव बढी देखिन्छ होइन यो जस्तो मैले यहाँलाई डेटा सुनाएँ नि सोह्र हजार नेपाल पत्रकार महासङ्घका सदस्य छन् री त्यसदेखि बाहेक धन्दै गर्दा पच्चिसदेखि तिस हजार पत्रकार हुँ भनेर <laughs> देखा पर्छन् नेपाली समाजमा अब नागरिक पत्रकारहरू छन् अहिले त अनलाइन छन् हजारौँ हजार मानिस संलग्न देखिन्छन् त्यो यो हामी हामीका वर्चस्व चाहिँ कसको छ नेपाली समाजमा वर्चस्व के यस अलमा लिएको छ कहीँ कहिले कही कहिले राइट कुराहरू पनि भइरहेछ होइन समाजमा आउनुपर्ने चिजहरू पनि आइरहेको त्यो बेला चाहिँ के पनि पत्रकारिता अभ्यास गरे हो अब कहिले कहिले चाहिँ त्यो एउटा राष्ट्रिय चिन्तन हुनुपर्ने कुरामा पनि दलगत चिन्तन आइरहेछ होइन त्यो राष्ट्रिय चिन्तनमा मेरो दलको कहाँनेरी छ भन्ने त्यो सोचाइ त्यो पत्रकारितामा देखिन्छ नि त्यो ठिक कि बेठिक अब अब त्यो बेठिक यसरी दलगत पत्रकारिता गर्नुको लागि त्यो ठिक होला तर राष्ट्रिय पत्रकारिताको लागि नि होइन तपाईँले त पत्रकारिता गर्नु राम्रो किनकि तपाईँको सामग्रीहरू त समाजमा जान्छ होइन अब यो पार्टिजन प्रेस त अहिले अमेरिकामा हेरे हुन्छ नि कहीँ प्रेसहरू आइरहनु छन् होइन ब्रिटेनमा पनि हेर्न सकिन्छ होइन धेरै देशहरूमा हेर्न सकिन्छ प्रजातान्त्रिक मुलुकहरूमै पनि होइन तर त्यहाँ त्यो बिचमा एउटा के पनि आइरहेछ भने एउटा प्योर कम्प्लिट पोलिटिकल रिपोर्टिङ पनि भइरहेछ त्यो होइन सर्वसाधारण नागरिकले राजनीतिबारे जान्ने राजनीतिबारे सर्वसाधारणले जान्नु पऱ्यो किनकि उसलाई भोट दिनु छ नि त उसले त सहभागी हुनु छ नि त बिचमा बसेर निष्पक्ष भएर बोल्ने प्रसारण गर्ने त्यो भोइस पनि आइरहनु पर्यो त्यसैले अब यो चाहिँ प्रजातन्त्रमा आशा गरेको यही चिज हो अब यो छँदै छैन भनेर भन्ने पक्षमा चाहिँ म नेपालमा छैन सही कुराहरू उठेका छन् यदि तपाईँले अहिले सयवटा सम्पादकीय राख्नुभयो तपाईँहरूकै जस्तो यो बहसहरूलाई सयवटा बहस राखेर हेर्नुभयो भनेदेखि ती बहस ती सम्पादकीय ती लेख सामग्रीहरूमा विषयवस्तु उठेँ कि उठेन त सही अर्थमा उठे कि उठेन त भन्दा मैले तपाईँलाई उठे पर्छ सरलाई म अर्को ढङ्गले एउटा विषय उठान गरेँ जस्तै नेपाली समाजमा पनि प्रिन्ट रेडियो टिभी अनलाइन अब त्यसदेखि बाहेकका अरू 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 पत्रकारिताका माध्यमहरू छन् यो पछिल्लो समयमा प्रिन्टका बारेमा मानिस अर्थात् छापा सञ्चार माध्यमका बारेमा प्रश्न गर्छन् मैले एकजना विशेषविज्ञलाई सोधेको थिएँ कति विज्ञापन नेपाली बजारमा टोटलमा प्रतिवर्ष जान्छ कति कति पैसा छ बजारमा झन्नै छ अर्ब लगभगको हामी चर्चा गर्छौँ तर पछिल्लो समयमा घटेको छ उहाँले जवाफ दिनु टेलिभिजन पत्रिका एफएम अनलाइनहरूको अवस्था हेर्दा सबभन्दा बढी कसले विज्ञापन लगिरहेको छ भन्दा पेपरको त खतमै भयो नामको मात्रै छ एकदम थोरै छ सबैभन्दा बढी टेलिभिजनले विज्ञापनको पैसा लिन्छ अनि अरू अर अलि अलिअलि बाँडिन्छ एफएम पनि एकदम सङ्कटमा छन् हाम्रो किनभने हजारभन्दा बढी एफएम अलरेडी प्रसारणमा छन् केही केही चाहिँ बन्द हुने स्थितिमा छ भनिन्छ यसरी यो एक्काइसौँ सदी जो पछिल्लो इन्फर्मेसन टेक्नोलोजीको युगसँगै प्रिन्टमा आइलाएको यो सङ्कट र यसले ल्याउने सकारात्मक वा नकारात्मक प्रभाव समाजमा किनभने आम संसारका विभिन्न माध्यम मध्येमा यसलाई चाहिँ कसरी हेर्ने हो यो सङ्कट छ यो अझ तीव्र हुँदैछ अझै बढ्छ अझै बढ्छ र यो रिडिङ ह्याबिट मान्छेहरूको जुन कम भएर गइरहेछ होइन त्यो किनकि प्रिन्टसँग त्यो रिडिङसँग सम्बन्धित छ र यो भ्युइङले रिडिङलाई यो हेरेर मात्र सुनेर मात्र सिक्ने भन्ने हेरेर र सिकेर मात्र यो जनमत तयार गर्ने भन्ने यो चाहिँ अहिले बहसको विषय हुन सक्ला तर अध्ययन त गर्नुपऱ्यो नि त्यो क्रम त रोकिन्छ त्यसैले यो प्रिन्ट मिडियालाई आएको सङ्कट अझ बढ्न जान्छ त्यसैले यहीँनिर अब स्टेटले पनि ध्यान दिनु पऱ्यो यो प्रिन्ट मिडियालाई हाम्रो जस्तो देशमा चाहिँ कसरी बचाउन सकिन्छ के के त्यो भनेको अलिक त सहयोग गरिदिने सहजीकरण गरिदिनु पऱ्यो विज्ञापन यस्तो कोभिडपछि त धेरै नै आपत परि परिरहेछ नि त सरकारसँग फेरि लोयल भए चाहिँ मिडिया कुरा स्टेटले पनि आशा गर्न भएन नि त आशा सपोर्ट गर्नु पर्यो तर मेरै प्रचार गर भनेर सरकारले गर्नु हाम्रो जस्तो देशमा जुन क्वालिटीको लिडरसिप छ जुन चरित्रका मानिसहरू हाबी छन् राजनीतिमा जुन खालको आपराधिक चरित्रका मानिसहरूको वर्चस्व बढ्दो छ मैले कसैलाई व्यक्तिको नाम लिन अनि त्यस्ता मानिसहरूबाट तपाईँ त्यो आशा गर्नुहुन्छ होइन आशा म त सकारात्मक हिसाबले हेरिरहेको छु यहाँ कुनै न कुनै दिन स्टेटले गर्नुपर्ने दायित्व प्रेसप्रतिको त्यो गर्नु नै पर्छ तर त्यो स्टेटले जुन दायित्व गरे भनेर त्यसले एउटा सरकार विशेषले त्यो चाहिँ मेरै लागि मात्र हो भनेर ठान्न चाहिँ भएन त्यो त पेपरले पाउने आम सञ्चार माध्यमले पाउने भने पब्लिक रिसोर्सबाट पाउने हो पब्लिक फन्डबाट पाउने हो होइन उसले लिने भनेको त्यो चाहिँ अलिकति आवश्यक पनि पऱ्यो अहिले होइन भने त रहँदैन नरह्यो भने त सबै अनलाइनमा जान्छ त्यसले अर्को परिस्थितिलाई राइदिन्छ जुन म पनि भन्न सक्दिनँ यसै होला बाहिर विश्वमा पनि भन्न सकिरहेको छैन तर गम्भीर विषयमा गहिरो चिन्तन हुनुपर्ने कुरामा यो प्रिन्ट मिडियाबाट आउने जुन सम्भावना छ त्यति यो अरू माध्यमबाट आइरहन्छ भन्ने चाहिँ धेरैले मान्दैन होइन त्यसैले यहाँनिर अलिकति आवश्यक पऱ्यो भने प्रिन्ट बचाउनुपर्छ प्रिन्टेड माध्यम बचाइदिनु पर्छ बचा। अब त्यसको निमित्त रिडिङ ह्याबिट पनि बढाइदिनु पऱ्यो मान्छेहरूको अनि प्रिन्टले पनि हामीलाई बचाइदिने छँदैछ स्टेटले बचाइदिन्छ भनेर बस्न भएन यो नयाँ सोसियल मिडियालाई पनि प्रयोग गरेर यी टेक्नोलोजीलाई पनि प्रयोग गरेर आफ्नो प्रस्तुतिहरूलाई पनि परिवर्तन गरेर अगाडि जानुपर्नेछ यो चान्तिनो चुनौती छैन अहिलेको आम चञ्चा माध्यमलाई होइन यो फेरि एउटा टेक्स्ट बुकमा लेखे अनुसार गरेर हुँदैन त्यो टेक्स्ट बुक नै पुरानो भइसकेको छ असान्दर्भिक असान्दर्भिकै भइसक्यो त भइसक्यो त अहिले त्यही स्थितिमा हामी बसिरहेका छौँ त सामाजिक सञ्जालको जुन ढङ्गले प्रयोग हुन थालेको छ र प्रभाव त्यसको जो बढोत्तरीमा छ यसले स्थापित विगतका सञ्चार माध्यमहरू सञ्चारका माध्यमहरू प्रिन्ट टेलिभिजन रेडियो लगायतका कयौँ अरू सञ्चार माध्यमहरू अब युट्युबहरूको जुन ढङ्गले प्रयोग हुन थालेको छ यी सबै हेर्दाखेरि त्यो हामी यसले ल्याउने समाज विश्वमा ल्याउने चुनौतीहरू के के हुन हुनसक्छन् यो अब धेरै ठुलो चुनौतीहरू छन् अब यसमा राज्य सञ्चालनका सबै अङ्गहरू होसियार भएर अगाडि जानुपर्छ त्यो अनुसार किन समाज त परिवर्तन हुन्छ हुन्छ यो पुस्तान्तरण भन्छौँ नि हामीहरू यो जेनेरेसनल एक्सपेक्टेसन र जेनेरेसनल चेन्ज त आउँछ आउँछ त्यहाँ त होइन जस्तो हिजो पत्र पत्रिका बिहान पढ्ने ग्रुप थियो अब नपढ्ने ग्रुप आयो मोबाइल हेर्ने ग्रुप आयो पत्रिका पनि मोबाइलमा हेर्ने ग्रुप सबै हातमा आयो हातमा आयो नि त होइन अब काठमाडौँमा त भन्ने चलन थियो न्यु रोड गएर पत्रिका लिने केही बेर कुरा पनि गर्ने अनि पत्र मात्र त्यो एउटा स्टाइल थियो कि लिभिङको अब अहिले त्यो लिभिङ स्टाइलै चेन्ज हो लाइफ स्टाइल भनौँ न होइन त्यस्तै ते यो जर्नलिज्मलाई युज गर्ने अथवा मिडिया प्रडक्टलाई युज गर्ने त्यो स्टाइलै चेन्ज भएको बेला छ त्यसैले यहाँ चान्सुनी कुरा गरेर हुने चाहिँ तपाईँ र मैले अहिले जुन बहस गरिरहेको छौँ यो धेरै ठाउँमा यस विषयमा बहस हुनुपर्ने स्थिति छ किनभने आम सञ्चार माध्यम भनेको त मात्र एउटा टापुको एउटा विषयवस्तु होइन नि यो त समाजसँग गाँसिएको विषयवस्तु हो यसलाई तपाईँले समाजसँग अलग राखेर पनि हेर्न सक्नुहुन्न जियो पोलिटिक्ससँग पनि अलग राखेर हेर्न सक्नुहुन्न फेरि होइन किनकि त्यहाँनिर आएर हामीले बाहिर विश्वसँग पनि यो सम्बन्धित छ किनकि यहाँको कार्यक्रम संसारभरि जान्छ नि त नेपालमा बस्नेहरू मात्र होइन नेपालभन्दा मा बाहिर बस्नेहरूले पनि प्रयोग गरिरहेका छन् अहिले कयौँ अनलाइन मिडियाहरूमा हामी त्यो देखिरहेछौँ त होइन धेरैले युज गरिरहेका छौँ त्यसैले यो विषयमा जति आम सञ्चार माध्यमको विषयमा चर्चा परिचर्चा हुनुपर्थ्यो र यो अध्ययन गर्ने ग्रुप आइरहेका छ मिडिया एजुकेसन लिएर आइरहेको जुन ग्रुप छ उनीहरूको बिचको त्यो बहस चाहिँ हामी कहाँ ज्ञापै भयो कि त्यो खाली ठाउँ भयो शिक्षण संस्थाहरू त्यस अनुरूप परिष्कृत पाठ्य पुस्तकहरूमा सुधार गर्दै नयाँ पढ्न चाहने विद्यार्थीहरूका लागि आम संसारमा पढ्न चाहने विद्यार्थीहरूका लागि त्यो परिष्कृत पाठ्य पुस्तकहरू त्यसरी तयार पारिँदैछ त छैन किनकि विश्वविद्यालयले यो कुरालाई ध्यान दिनु पर्यो हिजो करिकुलम तिन वर्ष चार वर्षमा पनि परिवर्तन गरे पुग्थ्यो दस वर्षमा पनि गर्नु पर्दैन थियो बिस वर्षमा पनि गर्नु पर्दैन थियो कुनै बेला तर आजको दिनमा त्यो छैन केही चिज त्यही नै राखिरहनु पर्छ त्यही नै पढिरहनु पर्छ तर केही चिज अत्यन्त नयाँ चिज पढ्नुपर्छ त्यो पुरानो चिज पढेर हुँदैन यसमा विश्वविद्यालयको त्यो करिकुलम बनाउने जुन परिपाटी छ होइन यो कसैले दोष दिनलाई मैले भनिरहेको होइन है, है। करिकुलम डिभेलोप गर्ने जुन एउटा छ त्यसलाई लिभिङ गराउनु पर्यो खोला जस्तै बग्ने गराइदिनु पर्यो जनशक्ति चाहिँ कस्तो उत्पादन भइरहेछ पछिल्लो जनशक्तिमा त मलाई त अब गर्व लाग्छ किनभने आम सञ्चार माध्यमबाट निस्केका व्यक्तिहरूले धेरैजसो सञ्चार माध्यमकै काम गरिरहनु भएको छ विभिन्न काम सञ्चार माध्यम खालि त्यो रिपोर्टिङ कार्टुन बनाउने यस्तो मात्र होइन तर कम्युनिकेसन रिलेटेड चिजहरू गर्दा जो जानुभएको छैन कम्युनिकेसनको कोरा उसमा उहाँहरूले चाहिँ अरू क्षेत्रलाई त्यो कम्युनिकेसनको नलेज प्रयोग गरिरहनु भएको छ यो हामी चाहिँ मास मिडिया एजुकेसनका प्रडक्टहरूको अनुसन्धानकै आधारमा भइरहेको छ होइन त्यसैले कम्युनिकेसन एजुकेसनले चाहिँ उहाँहरूलाई हेल्प गरिरहेको छ नेपालमा झन्डै दुई करोड बयानब्बे लाख जनसङ्ख्या भनिन्छ प्रिन्ट मिडिया लगभग आठ हजारका हाराहारीमा अहिले पनि दर्तामा रहेछन् विभिन्न नेपालीमा अङ्ग्रेजीमा साप्ताहिक दैनिक मास मासिक पासिक यी विभिन्न खाले छन् यो धेर कि ठिकै हो कि अथवा यो सा यो हो यत्रो के अर्थ भन्ने यो एउटा स्वतन्त्रतालाई प्रयोग गरेर म केही गर्न सक्छु कि भनेर कसैले सकारात्मक सोच लिएर अगाडि आउनुभयो अब सकारात्मक सोच लिएर आउनुभयो सक्नु भएन होइन अनि दर्ता भइहाल्यो अब तपाईँ हामीले यतिको तथ्याङ्क लिइरह्यो भने खासैमा रियल सेन्समा प्रभाव पार्ने गरी चलिरहेको संस्था त फेरि पाँच छवटा पाँच छवटा पाँच छवटा गएर जानुपर्ने स्थिति छ होइन त्यहाँ जतिसुकै अङ्क भए पनि पाँच छवटा पाँच छवटाको बिचमा कम्पिटिसन पनि भइरहेछ कहिलेको अगाडि कहिलेको पछाडि कहिलेको अगाडि कहिलेको पछाडि भएर यसरी गइरहेछ क्या अहिले आम संसारमा सबभन्दा बढी प्रभाव चाहिँ कसको छ जस्तो देखिन्छ अब जस्तो प्रिन्टको एउटा भयो टेलिभिजनको अब सामाजिक सञ्जालको अलग कालको छ एफएमहरू एफएमवालासम्म कुरा गर्दै थिएँ हामी त एकदम हम्मी हम्मीमा छौँ गुजारा नै समस्यामा हामी प्रवेश गरिरहेछौँ एफएमवाला त्यो भन्छन् यदि चाहनुहुन्छ त म आफै बेच्छु एफएम भन्छन् अब टेलिभिजनहरू कयौँ बन्द भएका अवस्था छन् र प्रिन्ट अब अभिगतै छ अब छाप्नु मात्रै छ बिक्री हुँदैन भन्छन् जति छाप्यो झन् घाटामा जान्छौँ हामी त तिस पैँतिस रुपियाँ पर्छ एउटा छाप्नलाई अब बेच्नुपर्छ पाँच दस रुपियाँमा त्यस कारणले यो बडा सङ्कटमा छौँ भन्छन् अब यो यो च्यालेन्ज पत्रकारिता बचाउने र जस्तो रामकृष्ण रेग्मी सर मैले यहाँको समकालीन एकजना मानिसलाई म कार्यक्रमको अन्त्यमा आएँ मैले एकजना मानिसलाई सोधेँ उहाँ चाहिँ को नजिक हुनु होला कुन पार्टी नजिक हुनु होला मैले सोधेँ यहाँको समकालीनलाई नाममा उल्लेख बताउँदै उहाँले भन्नुभयो मानिस चाहिँ अलिक देशभक्त प्रकृतिको हो डेमोक्रेट हो तर पार्टी चाहिँ उहाँको खोल्दैन कुनै पार्टीसँग आबद्ध जस्तो लाग्दैन <laughs> अर्थात् एउटा स्वतन्त्र भन्छ नि त्यो हो मैले त्यो स्वतन्त्र त्यो स्वत्व कसरी बचाउने अब जुन बेला भूमिका खेल्न पाइयो त्यही बेलामा व्यक्त गर्ने हो अहिले यहाँ समक्ष भनिरहेको छु कि आम सञ्चार माध्यम सङ्कटमा छ स्ट्रेटली पर्छ तर बचाएको कारणले गर्दा सरकार विशेषहरूले फाइदा लिन मिल्दैन त्यसलाई आफ्नै ढङ्गले काम गर्न दिनुपर्छ यो अहिलेको आवश्यकता आजको आवश्यकता के हो त भन्दा यदि यो आम सञ्चार माध्यमलाई हामीले यसै गरी नै बन्द हुने स्थिति हो भने हामी अन्धकार युगमा प्रवेश गर्न सक्छौँ बाहिरी कुराहरू थाहा हुनसक्छ नेपालभित्रका कुराहरू नेपालका मर्मका कुराहरू नेपाली विषयवस्तुलाई हामी नजान्ने स्थिति पहिला पत्र पत्रिका नहुँदैखेरि आमसञ्चार माध्यम नहुँदाखेरि जसरी नेपाल बुझ्न गाह्रो पर्थ्यो त्यही अन्धकार युगमा फेरि पुगिन्छ त्यसै यो राज्य संयन्त्र चाहिँ किन यति प्रभाव सुन्ने भयो अर्थात् राज्य सञ्चालनलाई कुन विधि प्रक्रिया अप्नाउने कस्तो ऐन जरुरी हुने कस्तो जनशक्ति तयार पार्ने कुन ढङ्गले राज्य सञ्चालन गर्ने तत्कालीन दीर्घकालीन यी सब चिजमा राज्य संयन्त्र हाम्रो किन यति असफल किन यो अयोग्यताको चरम रूप देखाइरहेको छ यो अस्थिरताले गर्दा अब, अब स्ट्राटेजी बनाउने भनेको सरकारले हो होइन सरकारको स्थिरता तपाईँले हेर्नुभयो भनेदेखि तपाईँ दुई वर्ष पाउनुहुन्न होइन यदि क्यालकुलेटै गरेर हेर्ने हो भने पनि ल म चाहिँ अब दुई वर्ष काम गर्ने मौका पाएँ र दुई वर्षको स्ट्राटेजी गरेर पाँच वर्ष चाहिन्छ भनेर हुन्छ त्यसले हामी कहाँ पोलिटिकल स्ट्याबिलिटी ग्यारेन्टी हुन सकेन कि पोलिटिकल स्ट्याबिलिटी दिन सक्नेहरू हुनुहुन्छ हुनुहुन्थ्यो पनि होइन अहिले पनि सकिन्छ तर त्यो स्ट्याबिलिटीलाई मेन्टेन गरिरहनेलाई विभिन्न कारणले अब सबै कारण म मलाई थाहा पनि छैन वास्तवमा तर त्यो स्ट्याबिलिटी नभएपछि त्यहाँनिर स्टेबिलिटी नभएपछि त्यो अस्थिरता सबैतिर गयो अब अस्थिरतामा त रणनीति बन्दैन नि त हस् सर धन्यवाद सर आदरणीय दर्शक बेन उहाँ हुनुहुन्थ्यो प्राध्यापक रामकृष्ण रेग्मे वरिष्ठ पत्रकार नेपाली पत्रकारिता क्षेत्र कुन अवस्थाबाट गुज्रेको छ कसरी सम्भव छ सुधार गर्न यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद मसित मेरो सम्पूर्ण इङ्ग्रेजलाई कार्यक्रमबाट बिदा दिनुहोस् यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार यो हो बहसको साथमा नेपाल टेलिकमको फोजी नै पर्फेक्ट छ नेपाल टेलिकम राष्ट्रको सञ्चार